Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead of everything you know that you could get. Don't let them guide your life towards regret. I'll fight for what I love with every breath. My past is filled with things I won't forget. I use them all to push me to my best. So treat the worst of times just like a test. If only I could go back in time, I'd tell myself that everything will end up alright. Just push yourself, test yourself, figure out what you like, and find your limits, don't be rigid, always work towards a prime. Surround yourself with open minds, people can change your life. A few friends with intent can help you feel alive. Find a passion, take some action, and with a little time, just be patient, make a statement, try to enjoy it. बिहान चाहिँ पुरै कुहिरो लाग्छ जस्तो लाग्दै थियो अहिले चाहिँ पुरै बिहान त म त बादल होला भन्ने थियो हैन मैले बिहान बादल हैन भनेकै थिएँ त धुलो भनिरहेको थिएँ त त्यो समुद्र किनार जुमेर हुँदाखेरि त कस्तो फिल भयो भन्दा अब बादलै होला यो भन्ने भयो के त्यो धुलो त्यस्तो भयो थिएन चिसो हावा चलेको हैन बाजु अनि दामी थियो अहिलेको त पुरै त्यो किरिकिरी जस्तो भएर के मुखमा मैले त हैन म त भित्रको भित्रै छम नि त हामी रमन अनि मैले यस्तो मौसम छ भन्ने फिलिङै गरेको थिएन कसरी यस्तो धुलो आयो कहाँबाट आउँछ दाजु यस्तो धुलो अब यो डेजर्टबाट भने उतातिर तुफानै हुरी बतास टाइपको चलेको त्यही भएर यता आएको हो के ओके ओके यस्तो रहेछ यो दुबईको चाहिँ प्रक्रिया अब हाम्रोतिर हुरी बतास आउँदाखेरि बङ्गालको खाडीबाट आयो भने चाहिँ हैन यहाँ त यहीँको खाडीबाट आउँछ दुबईकै खाडीबाट आयो अनि त्यसले बालुवा उडाएर ल्यायो के आयो अनि सामान्य हावा चल्दाखेरि सामान्य मसिना कणहरू उडेको हो के पानी पर्दिन अनि बस्थ्यो ओके नेपालमा पनि धुलो आयो भने पानी पर्यो भने भ्याट्टै बस्छ नि त धुलो झार्दिन्छ नि त गुड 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 ल गाइज अब हामी जाँदैछौँ आज हामी कहाँ जाँदैछौँ दाजु एकजना त्यहाँ रेस्टुरेन्टमा बहिनीले बोलाइरहेको थिइन् हैन ओके दादाहरू आउनु पर्यो भन्ने धेरै पहिला बोलाइ थिइन् अनि फेरि बिचा मैले मेसेज गरेको थिएँ बहिनीलाई अनि बहिनीहरू एउटा घरेसी समस्या नेपाल जानु भएको रहेछ फेरि आउनुभयो दादाहरू जसरी नै आउनु न भन्थ्यो अनि त्यहीँ गएर यसो भिडियो सिडियो बनाइदिउँला यसो खाना पकवान कति मिठो रहेछ टेस्ट गरौँला ल हाम्रो रेस्टुरेन्टको साउनी पनि आइसक्नु भएको छ अरबाब भन्नु पर्यो होइन ल अरबाब अब उहाँले अब आज हामीलाई के गर्नुहुन्छ रेस्टुरेन्ट भिजिट गर्छौँ सबभन्दा पहिला हामी रेस्टुरेन्टमा छिर्दैछौँ दाजु नमस्ते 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 ए ओके किचन त के देखाइ हो र त्यही पनि यहाँ चाहिँ किचन है यहाँ मिठो मिठो पाक्ने चाहिँ यहीँभित्र अब भित्र के जानु फेरि पकाउँदै यहीँ भित्रै खाना आयो मिठो गर भन्नु नि त्यही भएर यता बसेर खानु ढ्याङ्ग लाएर ल हाम्रो पुरानो खाइखेली हुर्किया ठाउँ भन्दा नि हाँस पनि रहेछ अन्डा नि रहेछ Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead of everything you know that you could get. Don't let them guide your life towards regret. Momo platter, 16 piece momo platter. यसमा चाहिँ क्रन्ची पनि छ त्यसपछि स्टिम क्रन्ची चाहिँ यो होला हैन क्रन्ची स्टिम पनि छ कोथे छ अनि यो चाहिँ छोइला मोमो अनि यो चाहिँ हाम्रो सी मोमो आज चाहिँ यत्रो सब खान्छु हैन अनि भोलि म 20 किलोमिटर रनिङ गर्छु है साथीहरु पक्कै पनि टेस्ट गर्छु है कस्तो टेस्ट छ खाएपछि फेरि हजुरहरुलाई भन्छु है दामी लाग्यो मलाई असाध्यै राम्रो थियो दामी लाग्यो लगाइज हामीले चाहिँ अब टाइपको रेस्टुरेन्ट चारवटा यहाँ चाहिँ फ्राइड क्रन्ची मोमो स्टिम मोमो म्यानेजर फेरि हाम्रो मोमो यो चाहिँ सादेको मोमो भन्छन् हैन यसलाई यसलाई चाहिँ सादेको मोमो तपाईले यहाँ 5 किसिमको मोमो देख्न सक्नुहुन्छ है पुरै दामी यो सादेको पास्ता अनि सी मोमो फ्राइड मोमो स्टिम र चाहिँ क्रन्ची मोमो तर तिमीले जस्तो सोलिन अर्डर मगाउनु पर्यो भने नि यस्तो किसिमको कायदा हुन्छ नि जस्तो यो सेटलाई के भनेर मगाउने जस्तो यो सेट मोमो प्ल्याटर जीएस मोमो प्ल्याटर भने चाहिँ 3 जना मिलेर मगाउँदा सही हुने रहेछ सबै ए कहीँ बढी रहेछ 16 पिस हुन्छ ठिकै 2 जना 3 जनालाई इनफ हुने रहेछ खाजा जस्तो चाहिँ अनेस फिडब्याक दिस ल अब मलाई त अहिलेसम्म टेस्ट आइरहेको छ हैन त्यसलाई
Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead of everything you know that you could get. Don't let them guide your life towards regret. I'll fight for what I love with every breath. My past is filled with things I won't forget. I use them all to push me to my best. So treat the worst of times just like a test. If only I could go back in time, I'd tell myself that everything will end up alright. Just push yourself, test yourself, figure out what you like, and find your limits, don't be rigid, always work towards a prime. Surround yourself with open minds, people can change your life. A few friends with intent can help you feel alive. Find a passion, take some action, and with a little time, just be patient, make a statement, try to enjoy your life. They'll try to kick you while you're down. They wanna rise up while you drown. They wanna fill your head with doubt. They're silently scared that you'll figure it out. I'll make it look like I'm losing, won't bother hiding my bruises. And when they finally think you're wounded, then it's your chance to be ruthless. दाजु मोमो अब यसको चट्ट पहिला सबै खाइसकौँ अनि बल्ल बोलौँला ल यहाँ चाहिँ अब हाम्रो चाहिँ टिकटक भिडियो नि बनाइयो, खाना नि खाइयो, मेन कुरो त खाना खाइयो। म भेज भएर पनि होइन, भेजलाई पनि के होला भनेर आत्तिन नपर्ने, ठिक छ भन्ने टाइपको एउटा सन्तुष्टि चाहिँ भयो होइन। अब साउनी दाजु कता जानु, साउनी साउनी उहाँ हुनुहुन्छ, यता साउजी यता हुनुहुन्छ। फोटो खिचौँ सबै दियोस्। दाजुको शुभ नाम के भन्नु? यसो भण्डारी। अब रेस्टुरेन्टको नाम भन्नु पर्यो। गार्डन अफ स्पाइस रेस्टुरेन्ट। गुड। अब यहाँ चाहिँ हामी ठ्याक्कै यो नेस्टोको पछाडि अल्कस्मिया अलनुर अलअप्टु टावर ब्लक बीमा। ओके। अब आएर खाइन्छ। हामीलाई यस्तो अफरहरू राखेर फेरि बोलाउनु न, मजा आयो। अफर आइरहेको हुन्छ, हामी फेसबुक ओके ह्याप्पी आवर हुन्छ। ए ल ह्याप्पी आवरमा आइन्छ, खाइन्छ। फोटो खिच्नु। ल अब फोटो खिच्ने, अब हामी चाहिँ है यहाँ सबै ग्रुप फोटो खिच्छौँ। हाम्रो चाहिँ लास्ट ग्रुप फोटो हो यो होइन, तर मैले फोटो चाहिँ मोबाइलबाट खिचेर यहाँ झुक्क्याइरहेको छु मान्छेहरूलाई होइन। ल अब फेरि आउँछ, मिठो खाना बनाइराख्नुपर्छ आज जस्तै होइन। ल गुड, एकदम ल मजा भयो। अब यहाँबाट हामी लाग्छौँ है त। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। मजा आबिगयो, मजा आबिगयो, सक्यो। थ्याङ्क यू सो मच।